हेलो साथीहरू, गुड इभिनिङ सबैजनालाई। दिनभरि काम सकेर आज चाहिँ मोमो बनाउन आँटेको नानी र म। किमा चाहिँ आउँछु नि हो बनाउँछु। ठुलो भयो, अलिक सानो बनाउनुहोस्। साह्रै ठुलो भयो, सानो बनाउनुहोस् न भनेको, अलिकति घटाउनु। गिल्लै छ त हौ, मजाले मुछेको छ त यी। अब खोर्सानी फ्राई गरिराख्छु ल म। तेल खारिँदैछ। यो चाहिँ अघि के भन्छ न्युटेला फ्राई गरेको यसमै गर्छु। आज यहाँ मोमो पार्टी, सानो मोमो पार्टी हो। यसरी मोमो बनाएर खानुपर्छ कहिलेकाहीँ। मलाई त तर मोमोहरू त्यति खाउँ लाग्दैन नि। हिमालले खाउँ अस्तिदेखि भनेको। कहिले भन्यो? अस्ति भनेन। भिडियो क्यामेरा भिडियो अन गरेपछि चाहिँ कहिले भनेन भने। यहाँ मैले मोमो बनाएको देखाउनु त नभए अलिकति त्यतिकै उयो गर्दै हुन्छ। पदिना छुकछुक नगर्नु। फुपूले के भन्नु भनेको छ अघि? मोमो बनाउनु त्यति आउँदैन। अब दुःख सुख चाहिँ चल्छ। दिपा भन्यो। दुःख सुख भनेको दिपा भन्ने भन्यो। अब उल्टा उल्टा नबोल्नुहोस् त। बोल्नु पर्छ। 1 2 3 गो। मेथी वाला मोमो चाहिँ ठुलो छ है आज। मैले बनाएको मोमो। हेलो साथीहरू, म चाहिँ मोमो खान आँटेको छ। अघि बनाएको है। आज चाहिँ मोमो छ। यहाँ चटनी अचार छ अनि यहाँनिर मोमो छ। खास मोमो त खानु हुँदैन नानी। अब खानेछु यसरी। तातो रहेछ, मिठो भएछ नानी। ठुलो बनाएको छ आज चाहिँ मोमो। अचार पनि दामी भएछ है।